प्रतिनिधि सभा विघटन विरुद्ध परेका मुद्दामा सर्वोच्च अदालतले आजदेखि निरन्तर सुनवाई गर्ने भएको छ प्रतिनिधि सभा विघटन विरुद्ध परेका दर्जन बढी मुद्दाहरूलाई सर्वोच्चले यसअघि नै संवैधानिक इजलासमा पठाएको थियो पुष दस गते प्रधान न्यायाधीश चोरेन्द्र शमशेर राणा सहितको संवैधानिक इजलासले प्रतिनिधि सभा विघटनबारे प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र राष्ट्रपति कार्यालयलाई लिखित जवाफ दिन आदेश दिएको थियो आदेश अनुसार दुवै कार्यालयले पुस उन्नाइस गते सर्वोच्चमा जवाफ पठाइसकेका छन् उक्त इजलासले यो मुद्दामा राय दिन एमिकस क्यूरी पनि गठन गर्ने भनेको थियो नेपाल बार एसोसिएसन र सर्वोच्च बारले पाँचजना एमिकस क्यूरी पनि छानिसकेका छन् यसअघि प्रधान न्यायाधीश राणाले गठन गरेको संवैधानिक इजलासमा वकिलहरूले प्रश्न उठाएका थिए पुस दसको इजलासमा राणासहित न्यायाधीशहरू हरिकृष्ण कार्की विश्वम्बर प्रसाद श्रेष्ठ अनिल कुमार सिन्हा र बहादुर केसी थिए यी मध्ये केही न्यायाधीशहरू संवैधानिक भन्दा पनि अरू मुद्दामा अनुभवी भएको भन्दै वकिलहरूले प्रश्न गरेका थिए प्रधान न्यायाधीश राणाले आज पनि तिनै न्यायाधीशलाई राखेर रा सुनवाई गर्छन् कि इजलासमा फेरबदल गर्छन् भन्नेमा आम चासो छ सा।